Calendar Decor. If you are interested to watch my videos, then stay tuned right there. First of all, we need a cardboard. र यो चाहिँ मैले pamphlets लिएको छु र यसमा चाहिँ मैले येलो शीट येलो पेपरले चाहिँ कभर गरेको छु र यो फुलहरू देख्न सक्नुहुन्छ यो मैले चाहिँ पहिला नै बनाइसकेर राखेको थिएँ र यदि तपाईहरुलाई चाहिँ यो फुल कसरी बनाए मैले भनेर यो सिक्न चाहनुहुन्छ भने चाहिँ म यसको भिडियो पनि बनाएर तपाईहरुलाई देखाउन सक्छु। डिफ्रेन्ट कलरको फुलहरू चाहिँ मैले अब यो कार्डबोर्डमा पेस्ट गर्दै छु। गरिसकेपछि अब लिभ्सहरू डेकोरेट गर्नको लागि हामीले यो शेपमा काट्नु पर्नेछ र यसलाई पनि फुललाई जसरी नै पेस्ट गरौँ। फ्लावर्स र लिभ्स चाहिँ मैले यसरी कार्डबोर्डमा डेकोरेट गरेँ। फेसको लागि मैले यो आइल्यासेस चाहिँ पहिल्यै यसको शेपमा काटिसकेको थिएँ र अब चाहिँ यो यस कार्डबोर्डमा चाहिँ हामी पेस्ट गर्छौँ। कार्डबोर्डको भित्री भागमा चाहिँ मैले यसरी क्यालेन्डर बनाइसकेको छु र यो चाहिँ तपाईहरुले कुनै पनि स्टाइलमा आफूलाई आफ्नो क्रिएटिभिटी हालेर त्यसरी बनाउन सक्नुहुन्छ र यतापट्टि लेफ्ट ह्यान्डमा चाहिँ मैले मन्थहरु 12 मन्थ नै यसरी लभ शेपमा चाहिँ लेखेको छु र मिडलमा चाहिँ डे छ डेको नामहरु छ र यसलाई चाहिँ यसरी माथि तल गरेर अब आज कुन डे हो त्यही अनुसार चाहिँ रोल गरेर हामीले चेन्ज गर्न सक्छौं र यता राइट साइडमा चाहिँ मैले डेट चाहिँ यसरी बनाएको छु र अब यसलाई चाहिँ तपाईहरुले वलमा यसरी ह्याङ गर्न पनि सक्नुहुन्छ। Watch this kind of videos, then please do like, comment, share and subscribe to my channel. I will be uploading this kind of videos, and till then, goodbye.